थापा ग्याङ्मी मगर नेपाल मगर सङ्घ तिन नम्बर प्रदेशको नेपाल मगर बौद्ध सेवा समाज तिन नम्बर प्रदेशको सचिव र धादिङमा चाहिँ दुर्गा बहादुर थापा ग्याङ्मी मगर नेपाल मगर बौद्ध सेवा समाज तिन नम्बर प्रदेश सदस्य यहाँ जति पनि हामीले यहाँ जति अग्रजहरू जानिसके बुझिसक्नु भएको हरूसँग कुरा गर्दा त यही गर्नुपर्ने छ भनेर भन्ने जस्तो लाग्ने नै हो। उहाँ गइसकेपछि यो वापा भने चाहिँ एकदम पेचिलो साह्रै पेचिलो रहेछ। यो मृत्यु कार्यमा त एकदमै पेचिलो मान्छे रोएको बेलामा पेचिलो बेलामा पुग्नुपर्ने यसलाई चाहिँ हामीले चाहिँ अलिकति मिलाएर लिएर जान र गर्नको लागि चाहिँ मगर बस्तीहरूमा चाहिँ अन्तर्क्रिया तथा बुद्ध विहार लगायत यो धर्मदेशना चाहिँ एकदम हाँसेर खुसेको एकदम मगर सन्चो भए बेला गएर बसेर चाहिँ कुराकानी गर्न सक्यो भने मात्र नि त अनि बल्ल अनि हामीले कर्मकाण्डको कुरा गर्न लिएर जान सकिन्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब अरू यो मगरहरू गाउँ गाउँ टोल बस्ती बस्तीमा चाहिँ साक्षर एकदम जागरुक भएपछि भने चाहिँ यो तिन दिन पाँच दिन तेह्र दिन यी कुराहरू नै त्यो उहाँहरूले नै भन्नुहुन्न किन भन्दा यो यस्तै रहेछ जन्मिन्छ मर्छ यो यस्तै नै हो यसलाई चाहिँ कसरी छोट्याएर लानुपर्छ भनेर भन्नेतिर जानुहुन्छ होला भन्ने लाग्छ मलाई। मुख्य त एकदम जडको कुरो चाहिँ मगरहरूलाई टोल टोलमा यो हालि उहाँ उतादेखि बोलाएर यहाँ लिएर आएर हामी केही अगुवा मगरहरू आएर यहाँ सिकेर गएर मात्र चाहिँ के पनि हुने होला मैले देखिनँ। मगरको टोल टोल बस्ती बस्तीमा गएर मगरहरूलाई नै चाहिँ बुझाउन सकिएन भनेदेखि चाहिँ यो हामीले त यहाँ बुझिसकेको छ गाउँमा गएर भन्यो ओ त्यही पल्लो घरको त्यही एउटा ठुले त हो नि भन्ने हुँदो रहेछ गाउँमा गएर किन भन्दा यो अलिक अन्तर्क्रिया नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ भन्दै मेरो शब्द यति नै भन्न चाहन्छु। भवतु शुभ मङ्गलम्।